केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्केट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। विभिन्न स्थानमा 35औं शहीद दिवस पालन। गोजामोमो 1 अनि 2 दुई खेमाले 11 माइल अवस्थित शहीद पार्कमा अलग अलग श्रद्धाञ्जली कार्यक्रम सम्पन्न। शहीद कुनै पनि पार्टीको पेवा नहुने विमल गुरुङको भनाई। दार्जिलिङ भानुभवन परिसरमा शहीद दिवस कार्यक्रम सम्पन्न। गोजामोमो 2 कार्यवाहक अध्यक्ष अनित थापाले शहीदहरूप्रति गरे श्रद्धाञ्जली अर्पण। कालेबुङ कोभिड सपोर्ट टिमको पहलमा आगामी 2 अगस्तको दिन प्राइभेट भ्याक्सिनेसन गरिने निरेश मुखियाको जानकारी। भ्याक्सिनेसन गर्न चाहने इच्छुकहरूले कोभिड सपोर्ट टिमलाई रेजिस्ट्रेसनको निम्ति सम्पर्क गरिने नरेन्द्र तामाङको आह्वान। गत वर्ष दिवंगत भएका पद्मश्री स्वर्गीय सोनाम छिरिङ लेप्चाको पुण्यतिथिको छेक पारेर उनको स्मरणमा परिवार पक्षले कालेबुङको जोइस होमका असहायहरूको निम्ति आवश्यक खाद्यान्न सामग्री प्रदान। अनि मनी ट्रस्ट र लाप्चा ट्राइबल वेलफेयर एसोसिएसनद्वारा मङको लाप्चा ग्राम सेवक प्राथमिक पाठशाला भवनमा रक्तदान शिविर सम्पन्न। अब समाचार विस्तारमा। पूर्व घोषित कार्यक्रम अनुरूप 35औं शहीद दिवस पालन गर्दै गोर्खा जनमुक्ति मोर्चा 1 अनि 2 खेमाले 11 माइल स्थित शहीद पार्कमा श्रद्धाञ्जली अर्पण कार्यक्रम सम्पन्न गरेको छ। घोषणा अनुरूप बिहानको पहिलो सत्रमा मोर्चा 2 कालेबुङ जिल्ला समितिले शहीद दिवस पालन गरेको छ। 5 अप्रेल 1980 देखि 2017 सम्म छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनमा शहादत प्राप्त गरेका कालेबुङका सम्पूर्ण शहीदहरूको सम्झना गर्दै शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गरियो। कार्यक्रममा कालेबुङ विधायक एवं गोर्खा जनमुक्ति मोर्चा पार्टी केन्द्रीय सदस्य रुदेन लेप्चा, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, पार्टी जिल्ला समिति अध्यक्ष सेवी गुरुङ, नगरपालिका उपाध्यक्ष भीम अग्रवाल लगायत पार्टीका सम्पूर्ण जिल्ला प्रतिनिधि, नगर पार्षदहरू अनि शहीद परिवारका सदस्यहरू उपस्थित थिए। कार्यक्रमको पहिलो सत्रमा सम्पूर्ण अतिथिहरूले शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गरी शहीदहरूको स्मरण गरियो, साथै सर्वधर्म प्रार्थना गरियो। शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरिदिने हामी आग्रह गर्दछौँ। तपाईले यो आज सुन्दर मौसम दिन। त्यसपछि शहीद परिवारका सदस्यहरूलाई सम्मान पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा विधायक रुदेन लेप्चाले आफ्नो सम्बोधन राख्दै पहाडका विशेष गोर्खा जातिले 2वटा आन्दोलनको कारण संवैधानिक व्यवस्थादेखि असंवैधानिक व्यवस्थाभित्र पसेर पहाडले रोजगारदेखि पञ्चायती सुविधाहरूबाट वञ्चित हुनु परिरहेको बताएका छन्। 86 को अनि 2007 को यो आन्दोलन पछि पहाडेहरूले स्पेशली गोर्खाहरूले संवैधानिकदेखि असंवैधानिक व्यवस्थाभित्र पनि अभाग्यवश बसेको पनि यही 2टा आन्दोलनले नै जन्माएको हो। म स्पष्ट भन्न चाहन्छु, जब पञ्चायती व्यवस्थाहरू थियो 2002 तिर त्यति बेला पनि म ग्राम पञ्चायतको सदस्य थिएँ। त्यसपछि कहिले पनि ग्राम पञ्चायत इलेक्सन्सहरू पहाडमा भएन, अन्त्याइयो। अनि आज पर्यन्त ग्राम पञ्चायतको इलेक्सन्सहरू कहिले भएन। 2007 पछि आन्दोलन भएर जब नयाँ एकोर्ड लेख्यो त्रिपक्षीय रूपमा, त्यहाँ थुप्रै डिपार्टमेन्टहरूको हस्तान्तरणको कुराहरू गरियो। धेरै पाए पनि भने धेरै ज्ञानी वर्गको स्टेटमेन्ट अनुसारले
भाषण अनुसारले हामीले सुन्यौँ पनि। तर अचम्मको कुरा जब हामी आजको अवस्थामा आएर जब बुझ्छौँ पहाडको परिस्थिति, हामीलाई व्यवस्था बेटुङ्गोकै व्यवस्था भए पनि केही नदिएको भने होइन, धेरै दिए तापनि यो व्यवस्था खोक्रो प्रणाली चलायो। यसर्दै नगरपालिका अध्यक्ष रवि प्रधानले पनि आफ्नो सम्बोधन राख्दै शहीद दिवसलाई पनि राजनैतिक पार्टीहरूले खिचातानी गरेर नाटक बनाउने काम गरिरहेको तिक्तता अघि राखेका छन्। उनले गोर्खा जातिको शिर उच्चा गर्नु हो भने जाति धर्म पार्टी छोडेर सबै एक भएर शहीद दिवस पालन गर्नुपर्ने आह्वान पनि गरेका छन्। यदि यसरी स्मरण गर्नको निम्ति, श्रद्धाञ्जली अर्पण गर्नको निम्ति शहीद समारोह शहीद वेदीमा आएर खदा अर्पण गरिने क्रम जारी रहेको आज 34 वर्ष भयो होला, 35 वर्ष भयो होला। तर हामी जातिको मन कहिले मिलेन। गोर्खा भन्छौ तर एउटा शहीद दिवसको दिन पनि एकमुष्ट भएर हामी एक हो भन्ने जाति हामी एउटा हो। पार्टी अलग्गै भए पनि, नीति अलग्गै भए पनि, सोच भिन्दै भए पनि जाति चाहिँ हामी गोर्खा हो भनेर देखाउनु हामी कहिले एकजुट भएनौँ। दुःखको कुरा लाग्छ मलाई। यता विमल खेमा मोर्चा कालेबुङ जिल्ला समितिले पनि पार्टी अध्यक्ष विमल गुरुङको उपस्थितिमा शहीद दिवस पालन गरेको छ। कार्यक्रम जिल्ला अध्यक्ष डाक्टर आरबी भुजेलको सभापतित्वमा सम्पन्न कार्यक्रममा संस्थापक अध्यक्ष विमल गुरुङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै केन्द्रीय समिति सदस्य प्रवीण रहपाल, प्रवक्ता भवन पिखनाल, कर्नल रमेश आले, नोर्देन लामा, दीप थापा लगायत वार्ड पार्षदहरू सहित परिवारका प्रतिनिधिहरू उपस्थित रहेका थिए। कार्यक्रमको थालनीमा अध्यक्ष विमल गुरुङको बाहुलीबाट दीप प्रज्वलन गरिएको थियो। यसैबीच कार्यक्रममा उपस्थित शहीद परिवारका सदस्यहरूले शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गरेका थिए भने विमल गुरुङ लगायत उपस्थित पार्टी प्रतिनिधि एवं विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूद्वारा श्रद्धाञ्जली अर्पण गरिएको थियो। किरण गुरुङका परिवारका सदस्यहरूलाई पनि म अघि आइदिन आग्रह गर्दछु। पार्टीका राष्ट्रिय मान जनाइरहनु भएको छ। साथमा पार्टीका शहीद पेमा भुटिया, शहीद गजमान गुरुङ, शहीद अनिता गजमेर, शहीद तारा तिवारी, नारी मोर्चा अध्यक्ष नदिता गौतम एवं प्रवक्ता भवन पिखनालद्वारा सञ्चालित कार्यक्रममा जिल्ला महासचिव तोपदेन भुटियालाई स्वागत सम्बोधन राखेका थिए। यसैबीच कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष विमल गुरुङले शहीद कुनै पनि पार्टीको पेवा नहुने बताउँदै आफू शहीदहरूको सपना साकार बनाउन राजनीतिमा सक्रिय रूपमा रहेको बताएका छन्। शहीद भन्ने कुरा कसैको पेवा हुँदैन। शहीद सम्पूर्ण विश्वमा रहेका हाम्रा गोर्खे सन्तान नेपाली जातिको निम्ति एउटा इतिहास कोर्नलाई आज शहीद भएको यो विषयमा कसैले पोलिटिकलाइज गर्नु उचित हुँदैन। आज हामी देख्दैछौँ शहीद पनि आधा आधा भइसकेका छन्। शहीद पनि आधा चुडेर गएको जस्तो अनुभव लाग्दैछन्। के शहीदले दिएको योगदान एक एक कतरा खुन चाहिँ के भोलिको दिनमा मेरो योगदान चाहिँ एक एक कतरा खुन चाहिँ चुडेर अलग अलग हुन्छ भनेर सोचेका थिएन त्यो दिन। यो सबै कुरोहरूलाई लिएर हामीले शहीद दिवसको विषयलाई लिएर चाहिँ हामी एउटै विषयलाई मान्न पर्छ। उले दिएको योगदानले गर्दा चाहिँ आज हामी यो जग्गामा छौँ। हामीले बेग्लै बेग्लै प्रकारले भिन्न भिन्न प्रकारले राजनीति गरेर राजनीतिक रोटी सेकाउने काम कसैले पनि गर्नु हुँदैन। शहीद कसैको पेवा हुँदैन। शहीद शहीद नै हुन्छ माटो र जातिको निम्ति। त्यसै कारणले गर्दाखेरि श्रद्धाञ्जली शहीदलाई, एक थोपा आँसु शहीदलाई, यो आधारमा आज मैले बिहानको पन्थी लेखेर तपाईँहरूलाई म्यासेजको रूपमा पठाएको कारण पनि यही हो कि शहीदलाई श्रद्धाञ्जली, एक थोपा रगत शहीदलाई भन्ने कुरो मैले पठाएको कारण हो। शहीदको आत्मशान्ति हेतु आयोजक समितिको आग्रहमा विभिन्न धर्मगुरुद्वारा सर्वधर्म प्रार्थना पनि गरिएको थियो भने शहीदको स्मरणमा रचिएका कविता पनि वाचन गरिएको थियो। गोर्खाल्यान्ड विषय नारा लाउँदै देशको उद्धार गर्न पर्यो। गोर्खाल्यान्ड विषय नारा लाउँदै देशको उद्धार गर्न पर्यो। आज मैले दिएको बलिदानको यो गाथाहरू सम्झेर मधुर कण्ठमा गाउने दिन
मेरो सम्झनामा केही आँसुका थोपाहरू मनमा नै सरसर्ती बगाउने दिन। गोर्खा जनमुक्ति मोर्चा 2 ले गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका वीर वीरङ्गनालाई श्रद्धा अर्पण गर्न दार्जिलिङ भानुभवन परिसरमा शहीद दिवस कार्यक्रम सम्पन्न गर्यो, जहाँ पार्टी कार्यवाहक अध्यक्ष अनित थापाले शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरे। त्यसरी नै पार्टीका अन्य नेतृत्वहरूले पनि शहीदहरूलाई श्रद्धा अर्पण गर्दै फूलमाला चढाए अनि दियो बाले। श्रद्धार्पण पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै अनित थापाले आन्दोलनको कारण उपलब्धि भन्दा पनि गुमाउने काम धेर भयो भनी बताएका छन्। रणनीति बिनाको आन्दोलनमा आवेशमा भएर हामी उग्र हुन्छौँ, आफ्नै जग्गालाई नष्ट गर्छौँ, आफ्नै दाजुभाइलाई शहीद बनाउँछौँ, दिदीबहिनीको एउटा सिन्दुर पिसिन्छ। तर त्यो प्रथाले अहिलेसम्म हामीले केही ठोस हासिल गरेको जस्तो मलाई लाग्दैन। आन्दोलनले हाम्रो पहाडलाई अझै पछाडि लिएर गयो, हाम्रो टुरिज्म व्यवस्थालाई अझै पछाडि लिएर गयो, हाम्रो दाजुभाइहरूलाई बेरोजगार बनायो, हामी धेरै पछाडि पऱ्यौँ। जति पनि हाम्रो कुनै रणनीति बिनाको आन्दोलनले ठोस के हासिल भएन, हामीले गुमाएको मात्रै छ। दार्जिलिङका हेड क्वार्टर मानिन्छ है, तर दार्जिलिङमा आज जुन शहीद दिवस पालन भइरहेको छ, मुख्य रूपले जुन प्रकारले आन्दोलन गर्ने नेताहरू देखिएन नि यहाँनिर, तपाईँलाई चिनित हुनुभएको तपाईँलाई कस्तो अनुभव? अब समयले र परिस्थितिले मलाई एउटा हाम्रो अर्गनाइजेसन एउटा प्रमुख बनायो। अनि प्रमुख भएपछि एउटा पहाडको दार्जिलिङ एउटा हेड क्वार्टरै भनिन्छ र मैले यो शहीद दिवस चाहिँ म आफै बसेर हेड क्वार्टरमा मैले एउटा शहीदको श्रद्धाञ्जली चढाउनुपर्छ अनि म यहाँ उभिएको छु र अरूको लागि म शिक्षा प्रस्तुत बुझेको पनि छैन, त्यसको लागि टिका टिप्पणी गर्न चाहन्छु। कार्यक्रममा पार्टीका दार्जिलिङका शीर्षस्थ नेताहरू केशवराज पोखरेल, तिलक देवान, अमृत योन्जन, प्रतिभा राई, पासाङ अग्रवाल, निर्मल छेत्री, सपना छेत्रीको विशेष उपस्थिति रहेको थियो। गोर्खा जनमुक्ति मोर्चा 2 टिस्टा शाखाले टिस्टा डिआई फन्ड स्थित शहीद पूरण बमजनको चौतारामा आज आफ्ना पार्टी कार्यकर्ता साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा शहीद दिवस पालन गर्यो। गोर्खा जनमुक्ति मोर्चा 2 टिस्टा शाखाले टिस्टा डिआई फन्ड स्थित शहीद पूरण बमजनको चौतारामा आज आफ्ना पार्टी कार्यकर्ता विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा शहीद दिवस पालन गर्यो। कार्यक्रममा सर्वप्रथम शहीद परिवारको पक्षबाट चौतारामा दीप प्रज्वलन माल्यार्पण गरेपछि 1 मिनटको मौन धारण गरियो। शहीद परिवार पक्षबाट शरण बमजनले आयोजक पक्षलाई धन्यवाद दिँदै सबैलाई शहीदको बलिदान कहिले पनि भुल्नु नहुने आह्वान गरे। टिस्टा शाखा संयोजक शरण छेत्रीले गोर्खाल्यान्ड सङ्घर्षको इतिहासमा टिस्टाको भूमिका महत्त्वपूर्ण रहेकोले शहीद पूरण बमजन गोर्खा जातीय एकताको प्रतीक रहेको बताए। पार्टीले शहीद परिवारलाई सम्मान उपहार प्रदान गर्दै आगामी दिनमा टिस्टा क्षेत्रमा शहीद पूरण बमजनको स्मृतिमा पार्क निर्माण गरिने भएको गोजामुमो केन्द्रीय समिति सदस्य विशाल राईले जनाएका छन्। कार्यक्रममा पार्टी सदस्य सन्तोष प्रधान, डालुराम शर्मा, अजय विश्व, सुरेन लोहार, निलु लामा, सञ्जय छेत्री, डम्बर सिंह विश्व, चन्दन थापा, सुसन सुन्दास आदिको उपस्थिति रहेको थियो। यसरी नै खरसाङमा पनि गोर्खा जनमुक्ति मोर्चा 2 ले आज नयाँ बजारको इगल क्र्याकमा अवस्थित शहीद वेदीमा छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति शहीद हुने वीर वीरङ्गनाहरूलाई श्रद्धाञ्जली अर्पण गर्न एक कार्यक्रमको आयोजना गर्यो। कार्यक्रमको आरम्भमा भूतपूर्व सैनिकहरूले शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै सलामी दिएका थिए। पार्टीको केन्द्रीय समिति सदस्य लक्ष्मण राईको बाहुलीबाट शहीद वेदीमा धूपदीप प्रज्वलन गरियो। त्यसपछि सर्वधर्म प्रार्थना गरियो। कार्यक्रममा उपस्थित पार्टीका प्रतिनिधिहरू, विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरू, खरसाङ नगरपालिका अध्यक्ष विक्रेन गुरुङ, उपाध्यक्ष सुभाष प्रधान लगायत नगर पार्षदहरूले शहीद वेदीमा शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरे।
नगरपालिका अध्यक्ष विग्रेन गुरुङले विभिन्न समय काल र परिस्थितिमा जातीय अस्मिताको निम्ति आफ्नो प्राणको आहुति दिने ती वीर शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न आज यहाँ एक कार्यक्रमको आयोजना गरिएको बताए। तिनले हाल छाताछुल्ल भएका गोर्खाहरू भविष्यमा पुनः एकत्रित भएर जातिको लक्ष्य अनि शहीदहरूको सपना गोर्खाल्यान्डसम्म अवश्य पुग्ने आशा व्यक्त पनि गरे। र हामी सबैको एकता अखण्डता र छताछुल्ल भएको यो परिस्थितिमा पछि सबै एक भएर आउँदो दिनमा फेरि हामी हाम्रो लक्ष्यमा पुग्ने कुनै न कुनै गन्तव्य स्थान पुग्ने हाम्रो गन्तव्य स्थान पुग्ने नै छौँ भन्ने एउटा भरोसा राख्दै शहीदहरूलाई अहिले घडी नमन र हाम्रो श्रद्धा। नर्थ बङ्गाल मेडिकल र कालेबुङ सपोर्ट टिमको आयोजनामा आगामी 2 अगस्तको दिन प्राइभेट भ्याक्सिनेसन शिविर आयोजना गरिने संयोजक निरेश मुखियाले जानकारी गराएका छन्। हाम्रै कालेबुङकै जनसाधारणकै उहाँहरूको अनुरोधमा र उहाँहरू एकदमै बेसी यसको उयो इन्क्वायरिज आएकोमा हामीले चाहिँ फेरि भ्याक्सिन राख्नै पर्ने रहेछ भनेर हामीले त्यसको आवश्यकता दिएको र हिजो बेलुका मात्रै हामी फेरि कालेबुङ कोभिड सपोर्ट टिमले हामीले एउटा इमर्जेन्सी मिटिङ गऱ्यौँ र इमर्जेन्सी मिटिङ पश्चात हामीले आउने सोमबार 2 तारिक अगस्तको दिन हामीले फेरि कालिम्पोङमा रकवेल स्कुल परिसरमै अस्तिकै तरिकाले सबै सम्पूर्ण कोभिड प्रोटोकल्सहरूलाई पूर्ण रूपमा हामीले यसलाई लागू गराएर है शारीरिक दूरता पुरापुरी कायम गरेर हैन उहाँहरूको पुरापुरी अब्जर्भेसन रुममा हैन त्यो जब उनीहरूले भ्याक्सिन पाइसकेपछि अब्जर्भेसन रुममा विभिन्न प्रबन्धहरू जस्तै हैन उहाँहरूको सबै सुविधाहरूदेखि लिएर असल टोयलेटको फेसिलिटी सबै गरेर हामीले अस्ति दिएको थियौँ र यसरी अहिले योपालि पनि हामीले यसरी दिएर आफ्नो जनसाधारणलाई अझै सुविधा पुर्याउने हामीले निर्णय लिएको छौँ। यसरी नै भ्याक्सिनेसन गर्न चाहने इच्छुक महानुभावहरूले रेजिस्ट्रेसनको निम्ति कोभिड सपोर्ट टिमसँग सम्पर्क गरिदिने सदस्य नरेन्द्र तामाङले आग्रह गरेका छन्। एक नम्बर कुरा त हामीले यो भ्याक्सिन लाउँदाखेरि तपाईलाई थाहा छ यो मेडिका नर्थ बेङ्गाल क्लिनिकसँग इन एसोसिएसन गरेर उहाँहरूले नै गर्नुहुन्छ। भ्याक्सिन लिएर आउने लगाउने सबै नै हामी त खालि फेसिलिट गर्ने मात्रै हो र उहाँहरूको कन्डिसन नै भनौँ 350 जना चाहिँ हामीले क्यान्डिडेट अथवा भ्याक्सिन लाउने दिनै पर्छ। त्यसले गर्दा पनि हामीले अगावै रेजिस्टर गरिएको हो र योपालि पनि त्यही हो 350 जना चाहिँ मिनिमम हुनुपर्छ र 450 जनासम्मलाई चाहिँ लगाउन सकिन्छ एक दिनमा र त्यसले गर्दाखेरि हामी योपालि पनि अगाडि नै रेजिस्ट्रेसन गर्छौँ अनि अगाडि नै नामहरू उठाएर कोले लाउनु पर्ने त्यो हामी अगाडि नै गर्छौँ र तपाईहरूले त्यसको चाहिँ अगाडि नै नाम दिएर अनि त्यसको जुन तोकिएको पैसा छ त्यो पनि तपाईहरूले दिएको हुनुपर्छ। अनि त्यसको लागि चाहिँ बजारमा विशेष गरी 4वटा ठाउँमा काउन्टर छ टाउनमा एउटा हिमालयन स्टोर थानडाँडामा है जो सन्दीप जैन स्वयं हुनुहुन्छ हाम्रो कोभिडको सपोर्ट कोर टिम मेम्बर हुनुहुन्छ उहाँ यहाँ आएर तपाईहरूले आफ्नो रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। अर्को कलकत्ता स्टोर डिएस गुरुङ रोड अजय अग्रवालकोमा उहाँ पनि हाम्रै कोर कमिटी मेम्बरै हुनुहुन्छ। यसरी नै डेभिड ग्यासमा पनि है त्यहाँ पनि तपाईहरूले त्यहाँ एउटा काउन्टरै बनाइएको छ त्यहाँनिर तपाईहरूले रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ तपाईहरूले रकबेलमा जहाँ चाहिँ हाम्रो कोभिडको एउटा उयो छ अफिसै छ रकबेलको बाटोमै तपाईँहरूले देख्न सक्नुहुन्छ र त्यहाँ आएर पनि तपाईँहरूले रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यो छ र हामी अब आजदेखि नै अथवा भोलिदेखि नै यो रेजिस्ट्रेसन प्रक्रिया सुरु गर्दैछौँ। जसले दिन चाहनुहुन्छ उहाँहरूले कमसेकम पनि शनिबारसम्म चाहिँ आफ्नो नामहरू तपाईँहरूले दिनु होला भन्ने हामी अनुरोध गर्छौँ र त्यो आधारमा नै 350 पुगेपछि हामी यो सोमबार भ्याक्सिनेट गर्नेछौँ र यदि 350 पुगेन भनेदेखि हामी त्यो भ्याक्सिनेसन क्याम्प गर्न असमर्थ हुन्छौँ र त्यसले गर्दाखेरि हामी अगावै यो पैसा उठाएर होस् या रेजिस्ट्रेसन गरेर अगावै गर्नुको कारण चाहिँ यो पनि हो र यसमा अब यो चाहिँ हामीले हुनु त सरकारी तौरमा पनि भ्याक्सिनेसन क्याम्प भइरहेको छ डेली भइरहेको छ तर त्यहाँ जुन प्रकारको ग्यादरिङ है भ्याक्सिनेसन पाउनुलाई एकदमै भ्याक्सिन पाउनुलाई एकदम साह्रो परिरहेको छ। त्यो कुराहरूलाई दिएर एउटा सरकारलाई पनि सहयोग हुने अनि हाम्रो मान्छेलाई पनि अलिकति सजिलो हुने भनेर हामीले यो क्याम्प गरेका हौँ र यो फेसिलिट मात्रै किन गर्ने हामीले केही गरौँ भनेर गर्दाखेरि गत दिनको क्याम्पमा पनि हामीले एउटा भ्याक्सिनमा 180 रुपियाँको यो चाहिँ कोभिड सपोर्ट टिमले
यसलाई प्रायोजित गरिएको थियो, हामीले त्यो दिएका हौँ। त्यो चाहिँ नर्थ बेङ्गाल क्लिनिकले चाहिँ तपाईँको 780 रुपियाँ नै लिन्छ। उहाँहरूको त्यो गभर्मेन्टले तोकेको रेट हो, त्योभन्दा उहाँहरूले बेसी पनि लिनु सक्दैन, त्यो कम्तीमा उहाँहरू आउनु मान्दैन पनि। तर अब हामीले चाहिँ हाम्रो कालेबुङवासीको लागि के गर्ने भन्दाखेरि यताउता स्पोन्सरहरू खोजेर कसलाई हुन्छ सपोर्ट मागेर चाहिँ गरेका थियौँ। 350 जनालाई 180 रुपियाँ हामीले फाइनेन्स गरेका थियौँ, सपोर्ट गरेका थियौँ। र यो पालि चाहिँ हामीले के गरेको छौँ भने 450 जनालाई नै तर 100 रुपियाँ हामीले सपोर्ट, हाम्रो यो चाहिँ कोभिड सपोर्ट टिमको तर्फबाट यो प्रदान गरिनेछ। हामीले स्पोन्सरहरू खोजिरहेका छौँ र 780 को जग्गामा तपाईँहरूले 680 रुपियाँ दिनुपर्नेछ। 100 रुपियाँ चाहिँ हामीले हाम्रोबाट हाम्रो कालेबुङवासीको निम्ति यो एउटा सपोर्ट गर्ने हाम्रो जमर्को छ र तपाईँहरूलाई त्यो फाइदा तपाईँले उठाउन सक्नुहुन्छ। र त्यही कारण तपाईँहरूलाई भन्न चाहन्छु, यदि 350 नपुगेको खण्डमा हामी क्याम्प गर्न सक्दैनौँ र 450 देखि बेसीलाई पनि गर्न सक्दैनौँ र त्यो दिन हिँडेर त्यही दिन म जान्छु त्यही दिन लाउँछु भनेर तपाईँ नसोच्नु होला। त्यस्तो सोचेर अस्ति धेरै मान्छे बसेको रहेछ र त्यो दिन आउँदाखेरि उहाँहरूले पाउनु भएन। त्यसले गर्दा तपाईँले अगाडि नै नाम दिनु होला भन्ने अनुरोध गर्छु र तपाईँले यो काउन्टरमा आएर नाम दिनु सक्नुहुन्छ। र यदि आउनु सक्नु भएन भने तपाईँले फोन मार्फत हामीले विभिन्न कन्ट्याक्ट नम्बरहरू सोसियल मिडियामा हामीले दिएका छौँ, त्यो नम्बरहरू सम्पर्क गरेर पनि तपाईँहरूले केही व्यवस्था तपाईँहरूको लागि अवश्य हुनेछ। अनलाइन व्यवस्था पनि अवश्य केही हामी गर्नेछौँ। र यो बाहेक अब विशेष रूपमा जुन प्रकारले हामीले यो आयोजना गरेका छौँ र यसमा चाहिँ तपाईँहरूले आएर चाहिँ यो जुन क्याम्पमा चाहिँ तपाईँहरूको सहभागिता हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र यो चाहिँ हामीले कोभिड सपोर्ट टिमले चाहिँ मैले भनिहालेँ गभर्मेन्टलाई पनि अलिकति सपोर्ट होस्, गभर्मेन्टलाई पनि धेरै प्रेसर भइरहेको छ। दिनमा हजार मान्छे आउँछ, भ्याक्सिन चाहिँ त्यति पुग्दैन, उहाँहरूलाई पनि धेरै प्रेसर भइरहेको छ। त्यो प्रेसर पनि अलिक रिलिफ हुने र हाम्रो मान्छेले पनि धेरै दुःख पाइरहेको छ, त्यो पनि दुःख नपाओस् होइन। अब किनभनेदेखि यो अहिले जुन कोरोनादेखि बाँच्न अघि भनेको जस्तो भ्याक्सिन बाहेक अरू कुनै उपाय छैन। अनि लाखौँको मतलब धन सम्पत्तिले पनि हामीलाई बचाउन सक्दैन जब कोरोना लागेपछि, तर केवल 680 रुपियाँको भ्याक्सिनले चाहिँ तपाईँहरूलाई बचाउनेछ। र यसले गर्दाखेरि यो भयो। अर्को एउटा इम्पोर्टेन्ट कुरा, हामीले भ्याक्सिनेसन क्याम्पमा हामीले के आयोजना मतलब सुविधा व्यवस्था गरेको छौँ भने एउटा महत्त्वपूर्ण कुरा, बिमारीहरूको लागि अथवा बुढाबुढी जो एज पुगेकाहरू जो चाहिँ हिँड्नु सक्दैनन् है, विकलाङ्गहरू जो चाहिँ हिँड्नु सक्दैनन् उनीहरूलाई हामी गाडीमा आएको हुन्छ गाडीमै पनि लगाइदिन्छौँ। त्यति व्यवस्था पनि हामीले गरेका छौँ र यो पनि तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। त्यस्तो अब छ है, उहाँहरूलाई बोकेर क्याम्पमा लानु धेरै असुविधा भएको छ भने पनि तपाईँहरूले त्यो दिन ल्याएर गाडीमै पनि लगाउन सक्नुहुन्छ। र यो यसरी हामीले आयोजना गरेका छौँ। यो कन्डिसनहरू छ र तपाईँहरू सबैलाई यदि तपाईँहरूको अब छेउछाउमा कोही छ है या तपाईँहरू कोही पनि इच्छुक हुनुहुन्छ यो भ्याक्सिनेसन क्याम्पमा सहभागी बनेर यहाँ यो क्याम्पमा तपाईँहरूले भ्याक्सिन लाउनुको लागि तपाईँहरूले यो काउन्टरमा सम्पर्क गरेर यो नम्बरहरूमा तपाईँहरूले सम्पर्क गरिदिने म अनुरोध गर्छु। गत 30 जुलाई 2020 को दिन निधन भएका पद्मश्री स्वर्गीय सोनाम छिरिङ लेप्चाको आगामी 29 जुलाई पहिलो पुण्यतिथि रहेको हुनाले उनको स्मरणमा आज परिवार पक्षले कालेबुङको जोइस होममा असहायहरूको निम्ति आवश्यकीय खाद्यान्न सामग्री प्रदान गरेको छ। उहाँलाई प्राय सबैले चिन्छ, लेप्चा जगत सायद अरू व्यक्तिहरूले पनि उहाँलाई चिन्नुहुन्छ। उहाँ पद्मश्री हुनुहुन्थ्यो, साथै धेरैवटा भारत साथै पश्चिम बङ्गालको धेरैवटा यो अवार्डहरूले उहाँलाई सुशोभित गरिसक्नु भएको सरकारले पनि। अनि गत वर्ष उहाँको निधन भएको थियो र यो वर्ष 30 तारिक चाहिँ 29 तारिक चाहिँ उहाँको पुण्यतिथिको अवसरमा चाहिँ हामी तपाईँहरूलाई यसो भेट्दै तपाईँहरूसँग भलाकुसारी सोध्दै अनि तपाईँहरूलाई केही त्यस्तो त होइन तर एउटा सानो अलिकति सामानहरू तपाईँहरू कहाँ ल्याएका छौँ र विशेष हामी परिवार पक्षबाट यहाँनिर आएका छौँ। 12 माइल अवस्थित जोइस होममा पुगेर पद्मश्री स्वर्गीय सोनाम छिरिङ लेप्चाकी पत्नी आइमित लेप्चा, छोरा बुहारी साथै छोरी ज्वाइँहरूले असहायहरूसित भेट गरी उनीहरूसित भलाकुसारी गरी सामग्रीहरू प्रदान गरिएको छ। उहाँ चाहिँ 30 जुलाई 2020 मा उहाँ बित्नु भएको र उहाँको 1 वर्षको पुण्यतिथिमा चाहिँ हामी यहाँको कतिजना आमा बाबाहरूसँग चाहिँ हामी भेटघाट गर्नको लागि केही कोसेली उहाँहरूको निम्ति हामीले ल्याइदिएको हौँ।
उहाँको आप्पाको मान्छे हाम्रो बुवाको नाममा चाहिँ उहाँहरूसँग भेटघाट गर्न आएको आज। मनी ट्रस्ट अनि लाब्दा ट्राइबल एसोसिएसनको संयुक्त आयोजनामा मङ्पु लाब्दा ग्राम सेवक प्राथमिक पाठशाला भवनमा रक्तदान शिविर सम्पन्न भयो। शिविरमा कुल 63 जना पुरुष अनि 5 जना महिला गरी जम्मा 68 जनाले रक्तदान गरेका छन्। रक्तदान गरेपछि रक्तदाताहरूलाई प्रशस्ति पत्र मनी ट्रस्ट उपसभापति अरविन्द प्रधान अनि किरण पाखरेनको बाहुलीबाट प्रदान गरियो। एभ्री 2 सेकेन्डमा मानिसलाई ब्लडको खाँचो पर्छ र यो कुरोलाई टार्नको निम्ति पनि अनि तपाईँ आफै पनि स्वस्थ हुनुहुन्छ। रक्तदान गर्नु भने तपाईँलाई हार्ट एटेक हुने चान्सेस चाहिँ धेरै कम्ती हुन्छ, तपाईँको ब्लड प्रेसरहरू मेन्टेन हुने हुन्छ अनि तपाईँले त्यहाँनिर टेस्ट गर्दाखेरि आफू कतिको फिट छु त्यो पनि थाहा पाउनुहुन्छ र यसले चाहिँ धेरै मानिसलाई जोगाउन सकिन्छ है, धेरै मानिसको ज्यान जोगाउन। कालेबुङ, दार्जिलिङ या त सिलिगुडी कहीँ कतै रक्त जुन ब्लडको आवश्यकता परे यसको सुविधा कसरी पाउँछ? यसको सुविधा तपाईँलाई भन्नुपर्दाखेरि हामीले जिल्ला अस्पतालले पनि तपाईँलाई एउटा क्रेडिट कार्ड जुन इस्यु गरेको हुन्छ उहाँले दिनुहुन्छ। त्यो क्रेडिट कार्ड तपाईँले वेस्ट बङ्गालको कुनै पनि सरकारी अस्पतालमा गएर उहाँले त्यो क्रेडिट कार्डको माध्यमबाट तपाईँहरूलाई चाहिएको खण्डमा त्यो 1 युनिट तपाईँले रगत सङ्ग्रह गर्न सक्नुहुनेछ। त्यसको निम्ति त्यो कुनै पनि ग्रुपको होस्, त्यो ग्रुप मिल्नुपर्छ भन्ने मैले एबी पोजिटिभ डोनेट गरेँ, मलाई एबी पोजिटिभ नै चाहिन्छ भन्ने छैन। तपाईँलाई ओ पोजिटिभ चाहिएको छ भने या ओ नेगेटिभ चाहिएको छ भने त्यसमा पनि तपाईँले उहाँले सरकारी हस्पिटलको त्यो एउटा जिम्मेवारी बन्दछ उहाँलाई दिने। त्यो संग्रह गरिएको रगत दार्जिलिङ जिल्ला अस्पतालमा पठाइएको जानकारी लाब्दा ट्राइबल वेलफेयर एसोसिएसनका संयोजक सुरेन पाखरिनले दिएका छन्। संयोजक पाखरिनले मनी ट्रस्टका अनि लाब्दा विभागका समाज संस्थाका प्रतिनिधि साथै एनएसपीसी रम्बीलाई आभार व्यक्त गरेका छन्। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। हस्त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। Kalimpong is a beautiful hill station in the state of West Bengal, India, surrounded by majestic mountains, lush tropical gardens and crystal clear lakes. Kalimpong is a paradise for people who consider education as a basic need. They have keen interest to learn and get selection at different competitive examinations. Here, ABJ Tutorials Kota Private Limited Kalimpong branch is making an edge towards sharpening Kalimpong again as an educational hub for students by having Kota faculties in Kalimpong with best academic excellence and personal care. We prepare students for competitive exams like IIT, JEE, NEET, board exams, scholarships like KVPY and NTSE. We have experienced and best faculties from Kota, Rajasthan. We give ultimate personal care to the students, doubt removal classes and ABJ test series. ABJ Tutorials Kota offers pre-foundation course for class 8th, 9th and 10th, foundation course for JEE, Men's Advanced and NEET to class 10th and 11th moving students, fresher course for JEE, Men's Advanced and NEET to class 11th pass and 12th moving students,
IIT JEE Men's Advanced and NEET for 12th pass students. Target batch for IIT JEE and NEET for 12th pass students. Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. Now you can visit ABJ Tutorials Kota Kalimpong Center. For further details, please contact us. के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? डर लाग्ने, आफूलाई एकदमै एक्लो छु जस्तो लाग्ने, मन उदास हुने, केही गर्न आँट नआउने, आत्मबल नहुने, निद्रा नलाग्ने, नराम्रा विचारहरू मात्रै मनमा उब्जने आदि जस्ता समस्याले ग्रसित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईको उक्त समस्याहरूको समाधान गरेर तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। यहाँ हरेक प्रकारको मानसिक पीडा सम्बन्धी समस्याहरूको ड्रगलेस थेरापिजद्वारा समाधान गरिनेछ। तपाईका कैयौं समस्याहरू जस्तै एन्जाइटी, प्यानिक, डिप्रेसन, लो सेल्फ कन्फिडेन्स, पेन म्यानेजमेन्ट, सेक्सुअल इस्युज, पास्ट लाइफ थेरापी, स्टडी हेबिट्स, रिलेसनसिप इस्युज, बिहेभियरल इस्युज, वेट म्यानेजमेन्ट, एल्कोहोलिजम, स्मोकिङ जस्ता धेरै समस्याहरूबाट सहजै छुटकारा पाउनलाई सधैँ सम्झनुहोस् लेट्स हिल। यहाँ उपलब्ध विभिन्न थेरापिजको सहयोगले तपाईको कन्सियस अनि सबकन्सियस माइन्डमा पोजिटिभ परिवर्तन ल्याएर तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो सङ्कल्प छ। थप जानकारी अनि एपोइन्टमेन्टको लागि सम्पर्क गर्नुहोस् लेट्स हिल। कन्ट्याक्ट नम्बर 8369197180। एड्रेस सिटी सेन्टर मल, ब्लक जी, अफिस नम्बर 426, सिलिगुडी। वेबसाइट www.letshill.in। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर एम.के. हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर ए.के. विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आर.ओ. कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म।
चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केडी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट एमआरआई एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT, प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल आरसी मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर कञ्चन सिनेमा हलको अपोजिट कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू
इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customer satisfaction, मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। मा भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC,
स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।